नमस्कार। श्री स्वस्तानी व्रतकथा लिएर आज म पुनः उपस्थित भइसकेको छु। झलकमडी दाहाल बादशायन। अहिलेसम्म तपाईँलाई कथा कस्तो लाग्यो? लाइक, कमेन्ट र सेयर गर्न सक्नुहुन्छ र आफ्नो व्यक्तिगत विचार भन्न सक्नुहुन्छ। अनि कथा सुरु गर्नुभन्दा पूर्व सबैजनाले हातमा फुल लिएर श्री स्वस्तानी मातालाई स्मरण गर्नुहोला। यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुता स्तुनुवन्तु दिव्यैस्तवैः वेदैः साङ्गवदः क्रमोपनिषदैः गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितुज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डलप्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिधानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। यति पढिसकेपछि श्री स्वस्तानी माताको पुस्तकमा फुल चढाएर ढोग्नु पर्दछ। अथ पञ्चमोऽध्यायः। कुमार जाग गर्नुहुन्छ। हे अगस्त्य मुनि, तिमीले सोधेको सबै प्रश्नको उत्तर दिइसकेँ। अब के सुन्ने इच्छा छ भन, म सबै सुनाउन तयार छु। त्यति सुनि अगस्त्य मुनिले बिन्ती गर्नुहुन्छ, हे कुमारजी, त्रिपुरासुरले कसको तपस्या गर्यो, त्यसलाई श्री महादेवले कसरी भस्म पार्नुभयो, यो सुन्ने इच्छा छ। त्यो सबै आज्ञा गर्नुहोस्। मुनिको यस्तो प्रश्न सुनेर कुमारजी आज्ञा गर्नुहुन्छ, हे मुनि, अघि विष्णु भगवानले हिरण्याक्ष दैत्यको वध गर्नुभयो अनि समस्त दैत्यहरू दुखी भएर खेद गर्न लागे। तब मय नामको दानवले मनमा विचार गर्न लाग्यो, जस्तो कामदेव नहुँदा रति भइन् त्यस्तै त्यो दानवराज मय पनि भयो। अनि बलवान तारकाक्ष र विद्युत प्रभ नामका आफ्ना मित्र समेत लिई मैले कठोर तपस्या गर्न लाग्यो। ती तीनैजना दैत्यहरू माघ पुषको जाडोमा हिमालयमा गई तपस्या गर्दथे। वैशाख जेठको घाममा पञ्चाग्नि तापी गर्मी प्रदेशमा तपस्या गर्दथे। यस्तै प्रकारले तपस्या गर्दा गर्दा 10,000 वर्ष बिताए। तिनका देहमा केवल हाड र छाला मात्रै बाँकी रह्यो। फेरि ती ठुलो सुखबाट पनि वञ्चित भए। तैपनि तिनीहरू सूर्य जस्तै तेजिला देखिन लागे। तिनको तपस्याले ब्रह्माजी प्रसन्न भएर ती तीनैजनाको सामुन्ने पुगी नम्र स्वरले भन्नुभयो, हे दैत्यहरूमा श्रेष्ठ भएका वीर हो, तिमीहरूको तपस्याले म प्रसन्न भए। जे इच्छा छ सो वरदान माग। ब्रह्माजीको यस्तो वचन सुनेर साष्टाङ्ग दण्डवत गरी केवल घुँडाले मात्र भूमिमा स्पर्श गरी हात जोडेर बिन्ती गरे र भने, हे प्रभु, हजुर प्रसन्न हुनुहुन्छ भने हामीलाई अवधत्व अर्थात् कहिले नमर्ने वर दिनुहोस्। बल पराक्रम पनि ठुलो होस्। फेरि विमान समान जो हामी तिनै पुर तयार गर्नेछौँ, यस्तो वर दिनुहोस्। अर्थात् हामीहरूको गतिलाई कुनै मनुष्यले भेट्न नसकोस्। हामी ठुला बलवान हौँ, यही वरदान दिनुहोस्। ती दैत्यहरूले त्यस्तो वर मागेको सुनि ब्रह्माजी आज्ञा गर्नुहुन्छ, हे दैत्य हो, यस्तो अवध्य वरदान दिने म समर्थ छैन। मृत्युको अवकाश राखेर अर्को वर माग, म दिन्छु, तर मृत्युलाई मैले टाल्न सक्दिनँ। यसमा अन्यथा नमान। ब्रह्माजीको यस्तो आज्ञा सुनेर मैले फेरि बिन्ती गर्यो, हे प्रभु, अघि मैले भने जति सबै कुरा होस्, मृत्युलाई
ती मैले बनाएका पुरहरू एकै स्थानमा रहने छैनन्। जब 10,000 वर्ष पुग्ला तब ती पुरको केवल आधा निमेषसम्म मात्र मेल होस् र त्यही आधा निमेष भित्र जो एक बाणले ती तिनै पुरलाई नष्ट गर्न सकोस्, त्यही पुरुष हामीलाई मार्न सकोस्। मयका यस्ता वचन सुनेर तथास्तु भनी ब्रह्माजी आफ्नो लोकतर्फ जानुभयो। तब त्यो मय दानवले संसारनी बस गर्ने इच्छा लिएर आदि कल्पमा 3 पुरको रचना गर्दा भयो। ती 3 पुरमा पहिलो फलामको, दोस्रो चाँदीको र तेस्रो सुनको बनायो। ती 3 पुर आकाशमा सुमेरु पर्वतका टाकुरा हुन्की जस्ता देखिन लागे। ती पुरहरू चन्द्रमाका किरण लाग्नाले अति शीतल भएका स्थान स्थानमा आँखीझ्यालहरू बनेका घरका अट्टालिकाहरू पनि अति अग्ला अग्ला, आँगनहरू पनि राम्रा राम्रा, देख्दैमा मनलाई मोहन पार्ने, शिलाहरूले छापेका, स्थान स्थानमा सुनले मडेका उत्तम पुरद्वारहरूमा रङ बिरङ्गका रत्न जडेका, मुगा मोती माणिक्यहरू स्थान स्थानमा जडिएका, बिजुलीको प्रकाश समान रत्नहरूको चारैतिर प्रकाश फैलिएको बनायो। फेरि चित्र विचित्र प्रकाश फैलाउने गरी हीरा मोती आदि रत्न जडेको वायुको वेग लाग्नाले फरफराएका पताकाहरूले शोभायमान भएका घरहरूका पङ्क्तिहरू पनि रत्न समूहका थुप्रा झैँ हुन्की झैँ भन्ने भान पार्ने फराकिला मार्गहरू पनि सिँगारिएका अत्यन्त राम्रा पुरहरू तयार गर्यो। घर महलहरू पनि अनेक रङ्गका मनहरण गर्ने रत्नहरूले सुशोभित ध्वजा पताकाहरूले सिँगारेर ती विमान जस्ता 3 पुर शोभायुक्त बनायो। अनेक रत्न जडेका गमलाहरूमा रङ बिरङ्गका जात जातका उत्तम उत्तम सबै ऋतुमा फुल्ने फुल र त्यस्तै 6वटै ऋतुमा फल्ने फलका वृक्षहरू लगायो। तलाउहरू पनि अनेक प्रकारका कमल कमलिनी कुमुदिनीका पुष्पले शोभायमान भएका तयार गरायो। यस्ता प्रकारले त्रिपुरवासीहरूको शोभाले युक्त महल तयार भयो। फेरि मयूर, डाँफे आदि उत्तम पंक्षीहरूले युक्त र पुरुषका नङ लाग्नाले जसका पयोधरका गोलाकार घिरामा अर्धचन्द्राकार घाउ लागेका, कलश जस्तै उतुङ्ग अर्थात् ठडिएका कुचो भएका, मदिराले राता राता आँखा भइरहेका, लाजले मुसुक्क हास्य गर्ने लोलिएका नेत्र भएका, यस्ता अनिन्द्य सुन्दरीहरूले व्याप्त भएको त्यो त्रिपुर परैबाट पनि अत्यन्त रमणीय देखिन लाग्यो। यस्तो त्रिपुरमध्ये जो फलामको थियो त्यो मयले तारकाक्ष नामको आफ्नो मित्रलाई दियो। अर्को चाँदीको जुन सुन्दर पुर थियो त्यो विद्युत प्रभालाई दियो। जुन सुवर्णले बनेको सबैभन्दा उत्तम पुर थियो त्यो मयले आफैले लियो। अनि त्यो त्रिपुर दैत्यपति मय मित्र भृत्यवर्गले शोभायमान भयो। त्यो दैत्यराज आफ्ना शत्रुहरू र तिनका सेनालाई परास्त गरेर आफ्ना हितैषी ब्राह्मण वर्ग र भृत्यवर्गले शहीद भए आफ्ना आफ्ना स्त्रीहरू साथमा लिएर रहँदा स्वर्गको भन्दा पनि बढ्ता आनन्द भोग्न लाग्यो। अनि तिनै लोकका आनन्दलाई ध्वस्त गर्न लागे। साथै अभिमानले भरिएर देवताहरू सबै विजित भए भन्ने मनमा ठान्न लाग्यो। तिनीहरूलाई मार्न लागे। उनका बगैँचामा असल असल वृक्ष र बिरुवाहरूलाई उखेल्दै फाल्न लागे। केही आफ्ना बगैँचामा लगी सार्न लगाए। यसरी देवताहरूलाई दुःख दिएको निकै समय व्यतीत भयो। तब तिनीहरू दुखी भई देवताहरू क्रोधित भएर ब्रह्माका सामुन्ने गई त्रिपुर निवासी दैत्यहरूको सारा अन्याय उपद्रव विस्तार गर्दा भए। अनि ब्रह्माजीले समस्त देवतालाई शान्त गराई आज्ञा भयो, हे देवगण हो, त्रिपुरासुर दैत्यहरू बडा बलवान छन्। तिमीहरूद्वारा तिनको नाश हुन सक्दैन। तसर्थ नारायण आदि सकल देवता अब महादेवका शरणमा जाओ। उनैले हाम्रो उद्धार गरिदिनेछन्। उनले हाम्रा शत्रु ती दैत्यहरूको अवश्य नाश गर्नेछन्। ब्रह्माजीको यस्तो हित वचन सुनेर स्वीकार गरी ब्रह्मा, विष्णु, इन्द्र, यम, चन्द्र, कुबेर, वायु समेत सबै देवताहरू
ब्रह्मालाई अघि लगाई कैलाश पर्वतमा पुगे। त्यहाँ महादेवको दर्शन पाई हात जोडेर स्तुति गर्न लागे। हे पिनाकधारिणी, हे चन्द्रमौली, हे त्रिलोकेश, हे अमित पराक्रमी, हजुरलाई कोटि कोटि नमस्कार छ। हे चन्द्रशेखर, हे त्रिलोकेश, हे चन्द्रमौली जटाजुटधारी नीलकण्ठ, हजुरलाई कोटि कोटि नमस्कार छ। संसारलाई शरण लिने, नन्दीलाई वर दिने, देवताका पनि देवता यस्ता, हजुरलाई कोटि कोटि नमस्कार छ। थोरै सेवाले पनि प्रसन्न भएर वर दिने, यज्ञका मालिक, हिमालयमा निवास गर्ने, यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। योगीहरूले सदैव ध्यान गर्ने, जगतको वैभवलाई तुच्छ ठान्ने, धर्ममा दृढ रहने, दिशारूपी वस्त्र धारण गर्ने, भक्तलाई वरदान दिने, ब्रह्माका धाता विधाता यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। सूर्य, चन्द्र, इन्द्र, वायु आदि देवताको पनि सृष्टि पालन गर्ने, यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। सूक्ष्म भन्दा पनि अति सूक्ष्म काल स्वरूप नित्य स्वरूप धारण गर्ने, यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। परभन्दा पनि परब्रह्म स्वरूप शङ्करलाई कोटि कोटि नमस्कार छ। सारा ब्रह्माण्ड धारण गर्ने, यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। चन्द्र, सूर्य, वायु, अग्नि र जल एवं आकाशको रचना गर्ने, यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। हे सौम्य, हे भीम, हे ईश्वर, हजुरलाई कोटि कोटि नमस्कार छ। हामीदेखि प्रसन्न हुनुहोस्। देवताहरूले कातर भएर यस्तो स्तुति गरेको सुनि तिनका मनको भाव जानी शिवले आज्ञा गर्नुभयो। हे देवता हो, जे इच्छा छ सो वरदान माग। मैले नदिने संसारमा केही वस्तु छैन। म इच्छा पूर्ण गर्न तयार छु। जे इच्छा छ निसङ्कोच भएर माग। महादेवको यस्तो आज्ञा सुनि प्रसन्न भएका देवताले विनम्र स्वरमा विन्ती गरे। हे प्रभु, ब्रह्माको वरदानले उत्पन्न भएका मय आदि दानवले हाम्रा उर्वशी, मेनका आदि अप्सराहरू बल जफत लुटेर लगे। नन्दवनका असल असल बुट बिरुवा पनि कति उखेलेर नासे, कति आफ्ना घरमा ओसारे। देवताको नाश गर्न भन्दै हामीलाई अनेक तरहको कष्ट दिइरहेका छन्। अमरावतीबाट पनि लखेट्यौँ। भगवान ती दैत्यको संहार गर्न ब्रह्मा विष्णु पनि समर्थ छैनन्। हे ईश्वर, अब जसरी भए पनि देवताहरूको भलो गर्नु पर्यो, सोही वरदान दिबक्स्योस्। यति सुनि शिवजीले फेरि भन्नुभयो, हे देवता हो, तिमीहरू मेरो रुद्र तेजको एक अंश धारण गरी रुद्र तेजोमय रूपले ती दानवहरूको संहार गर। शिवजीको यस्तो वचन सुनि देवताहरूले फेरि विन्ती गरे, हे भगवान, हामी हजुरका तेजको 1000 अंशको एक अंश पनि धारण गर्न समर्थ छैनौँ भने रुद्र तेज धारण गर्ने कुरा त परै रहोस्। हेर्ने शक्तिसम्म पनि हामीमा छैन। हे प्रभु, हामी उप प्रसन्न भएर त्यो अजेय त्रिपुरासुरलाई स्वयं संहार गरिबक्स्योस्। ब्रह्माजीको वरदान अनुसार दिव्य 10,000 वर्ष बितेपछि आधा निमिष त्रिपुरको मिलन हुनेछ। त्यही आधा निमिष भित्रमै त्यो त्रिपुरलाई जसले एकै बाणले भस्म पार्ला उसैद्वारा ती दैत्यहरूको संहार होला, अन्यथा तिनको मृत्यु हुने छैन। हे शशिशेखर, हामीदेखि प्रसन्न भई त्यो पापिष्ट त्रिपुरासुरको नाश गरिबक्स्योस्। देवताहरूको यस्तो प्रार्थना सुनि शिवजीले फेरि आज्ञा गर्नुभयो, हे देवता हो, यस्तो अभेद्य त्रिपुर छ भने तिमीहरूको हितका निमित्त म एउटै बाणले ती तीनै पुरलाई भस्म पारिदिनेछु। यस्ता अजेय दानवहरूका साथ युद्ध गर्दा मेरो शक्ति थाम्न सक्ने हिमालय सम्मान मेरो निम्ति एउटा रथ तयार पार, अनि म युद्धमा जानेछु। महादेवको यस्तो आज्ञा सुनि प्रसन्न भएका देवताहरूले प्रणाम गरेर हवस् भनी तत्काल विश्वकर्मालाई डाकी महादेवको निमित्त समस्त देवतारूपी अवयव भएको सुवर्णमय रथ तयार पारे। त्यस रथमा दुवै पाङ्ग्रा सूर्य चन्द्र भई दक्षिण पाङ्ग्रामा 12 सूर्यभूषण गराइयो। बायाँ चक्रमा 27 नक्षत्र र 16 कलाभूषण गराइयो। 6 ऋतु रथका दायाँ बायाँ राखिए। आकाशको गजुर र पाङ्ग्रा अड्याउने दण्ड मन्दराचलको बनाए।
अयन्द्र सम्वत्सर रथका वेग भए, 4 समुद्र रथका कुण्डलीका भए, गङ्गादि समस्त तीर्थ राम्रा राम्रा वस्त्र आभूषण पहिरी स्त्रीरूप धारण गरेर हातमा चमर्ली रथमा उभिए। सारथी स्वयं ब्रह्माजी बने। ब्रह्मस्वरूप ओमकारको कोर्रा बनाएर विन्ध्याचलको छत्र निरूपण गरे। मन्दराचलको पार्श्वदण्ड बनाए। सरस्वती घण्ट भइन्। श्री नारायण अग्निबाणको टुप्पो भए। 4 वेद नै 4 घोडा भए। ताराहरू घोडाका गहना भए। हे अगस्त्य मुनि, यति समस्त वस्तु त्यस रथमा अवयव भए। यसरी जब धनुबाण सहित रथ तयार भयो तब पृथ्वी र आकाश कम्पित पार्दै भगवान शिव त्यस रथमा आरूढ हुनुभयो। शङ्कुकर्ण, चण्डीश्वर, गणेश, नन्दी आदि प्रथम गणहरू शूलपट्टिस आदि अनेक शस्त्रास्त्र लिएर शङ्ख, भेरी, मृदङ्ग आदि बाजा बजाउँदै महादेवमाथि अनेक थरीका पुष्पको वर्षा गराउँदा भए। त्यस बेलाको रुद्र तेज सहन गर्न नसकी समस्त देवता मोहमा प्राप्त भए। महादेवले देवताको यस्तो स्थिति देखि आफ्नो तेज खिची केही कम पार्नुभयो। अनि देवताहरू रुद्र तेजमय गर्नमा किञ्चित समर्थ भए, अर्थात् सहन गर्नलाई किञ्चित समर्थ भए। त्यसपछि नारद मुनि ती दैत्यहरू कहाँ गएर भन्न लाग्नुभयो, हे दैत्यराज, देवताहरूको स्तुतिमा प्रसन्न भएका महादेव स्वयं तिमीहरूको संहार गर्न भनी आइरहनु भएको छ। अब तिमीहरूको जो इच्छा छ सो गर, नभए तिमीहरूको अविलम्ब नाश हुनेछ। नारदजीका यस्ता वचन सुनि दैत्यराज मयले आफ्ना मित्र तारकाक्ष, विद्युत माली र अनन्य योद्धाहरूलाई डाकी नारद मुनिले आज्ञा भएको सबै कुरा विस्तारले सुनायो। अनि दानवमा उत्तम बलवान भएको तारकाक्षले भन्यो, हे राजन, किन चिन्ता गर्नुहुन्छ? देवताहरू यथार्थ रूपमा हाम्रा वध्य छन्। त्यो त्रिपुर भेद गर्ने कसको पराक्रम वा शक्ति छ? यदि समस्त देवता यक्ष, गन्धर्व, किन्नरमा आए पनि त्यो त्रिपुर अभेद्य नै रहनेछ। फेरि शत्रुलाई जित्न साम, दाम, दण्डभेद आदि अनेक किसिमका नीति छन्। अतः जित्ने इच्छा भएका बलवान शत्रुलाई आफ्नो पराक्रमद्वारा दण्ड दिनु नै उचित छ। वीर तारकाक्षको यस्तो कुरा सुनि विद्युत माली भन्न लाग्यो, हे राजन, श्रीहीन र बलहीन देवता कुनै प्रकारले पनि हामी शुद्ध युद्धमा अगाडि आउन सक्दैनन्। यदि कोही मूर्खता गरेर हामीसित युद्ध गर्न अघि सर्छ भने त्यो अवश्य क्षयमा प्राप्त हुनेछ, यसमा शङ्का नै छैन। हे राजन, यसमा चिन्तित हुनुपर्ने केही कारण नै छैन। एकमत भएर युद्ध गरौँ अनि समस्त देवतालाई जितेर इन्द्रको पद पनि भोग्न पाउनेछौँ। फेरि अघिका हिरण्याक्ष, हिरण्यकश्यपु पद पाई 14 भुवनको अकण्टक राज्य भोग्नुहोस्। विद्युत मालीका यस्ता कुरा सुनेर मैले शान्त स्वरमा भन्यो, हे दैत्य हो, सुनौ, अब हाम्रो नाशको बखत आइसक्यो। त्यति भनेर देह कम्पित पार्दै शिर हल्लाउँदै फेरि भन्न लाग्यो, जो शत्रु आफूभन्दा पनि बलियो वा निर्बल छ भने त्योसित साम, दाम, दण्डभेद आदि नीतिको प्रयोग गर्न सकिन्छ। तर यी त सम्पूर्ण जगतका स्वामी श्री महादेव हुन्। उनी दानव र दैत्यभन्दा पनि धेरै वर्ता श्रेष्ठ छन्। यदि देवताको हितमा उनी अघि सर्छन् भने, अर्थात् स्वयं हामीलाई मार्न आइरहेका छन् भने त्यसको त कुनै पनि उपाय छैन। केवल महादेवको नजिक गई उनका शरणमा गई नमस्कार गरौँ भन्ने मेरो यो अन्तिम निर्णय हो। यदि हामी उद्दण्ड झैँ कठोरता धारण गरेर उनका सामु युद्ध गर्न गयौँ भने केवल उनको दृष्टिपात अर्थात् हेराइले मात्र पनि भस्म हुनेछौँ। ब्रह्मादि देवता पनि दुखी भएर जसको शरणमा जाँदछन्, आज उनै महादेव हाम्रो नाश गर्न आइरहेका छन् भने हाम्रो के गति होला भन्न सकिँदैन। जो क्षण मात्रमा सम्पूर्ण सृष्टि पालन र नाश गर्न सक्दछ, फेरि दु जगतका कारण र मुक्तिदाता पनि हुन्। ती
महादेवसित युद्ध गरेर हामी कसरी जित्ने आशा गर्न सक्छौँ? हे वीर हो, हाम्रो विधिहीन तपस्याले के हुन सक्छ? फेरि यसको फल हामीले धेरै वर्षसम्म भोगिसक्यौँ, अर्थात् भोग गरिसक्यौँ। अतः म भन्दछु, दानवीर हो, तिमीहरू सबै यतिखेर कालले प्रेरित छौ, त्यसै कारण युद्ध गर्न तम्सिएका छौ। अनि मयखु र दानवहरूको अभिमानपूर्ण कुरा सुनि नारदजी भन्न लाग्नुभयो, हे दानवराज, अब तिमीहरूको तपस्याको फल सकियो। यदि सङ्ग्राममा पछि हटेर नपुंसक चाहिँ देवताहरूको शरणमा जानुभन्दा त सङ्ग्राममा लडी वीरगति पाउनु नै उत्तम ठान्दछु। यदि शिवका हातबाट मृत्यु अर्थात् मृत्यु पायो भने प्रथम गणको अधिपति पनि हुन सक्छौ। सङ्ग्राम नगरेर शरण पर्न गयो भने देवताको हितका लागि तिमीहरूलाई नमारी छाड्ने छैनन्। फेरि दानवहरूका राजा वीर पराक्रमी भएर पनि कातरता लिनु भनेको उचित छैन। कातरदेखि शिव प्रसन्न हुँदैनन्, बरु युद्धमा पराक्रम देखाउने वीरदेखि प्रसन्न हुनेछन्। अतः किन नलड्ने अर्थात् किन नलड्ने, अवश्य लड्नु पर्दछ। यदि संयोगले जित्यो भने तिनै लोकको सुख भोग गरौला। नारद मुनिका यस्ता कुरा सुनेर तारकाक्ष र विद्युतमानी दानवहरू आयुष्य क्षीण भइसकेका हुनाले भन्न लागे, ठिक हो, उत्तम हो, नारदजीले आज्ञा भएको उचित हो। दानवराज मयले पनि आफ्ना सहयोगीहरूको कुरा सुनि अब समस्त दानव वंशको संहार हुने समय आयो भन्ने जानी नारदजीले आज्ञा भएको कुरो उचित हो भनी समर्थन गरे। अनि मयका वचन सुनेर नारदजी पनि प्रसन्न हुनुभयो र समस्त दैत्यहरूलाई युद्ध गर्न उद्यत पारी मयसित बिदा मागी महादेव कहाँ गएर उहाँ भएको कुरा सबै निवेदन गरे। त्यसपछि समस्त दानवहरू युद्धको इच्छा गरी अनेक तरहका शस्त्रास्त्रले सज्जित भई लड्न तयार भए। बलनामा, नेमिनामा, वाणासुर, तारकाक्ष, विद्युतमाली आदि प्रधान दानवहरू पनि युद्धको निश्चय गरी राजा मयका सामुन्ने आई अनेक प्रकारले सिंहनाद गर्दै गर्जन लागे। फेरि ती दानव सैन्य स्वयं दानवहरूलाई नै भयदायक देखिन लागे। परस्परमा ऊ रथ आयो, ऊ हेर, ऊ महादेवको रथ आयो, ऊ ध्वजा देखियो भन्न लागे। भय र शोक त्यागी नाना तरहका शस्त्रास्त्रले युद्धको इच्छाले जसरी पशु पुतले आगोको नजिकै जान्छ, त्यसरी नै त्यो पशु गए झैँ कालले प्रेरित दैत्यले पनि शिवको रथ कहिले आइपुग्छ र युद्ध गर्न पाइन्छ भनी हेरिरहेका थिए। त्यही वखतमा पश्चिम सागरको शिरोभागमा रहेको अनेक सौन्दर्यले शोभा बढाइरहेका ध्वज पताका आदि सज्जित एवं सुशोभित सुमेरु पर्वत समान शिवरथ देखियो। नन्दीश्वर आदि महादेवका प्रधान गणहरू उच्च स्वरले सिंहनाद गर्न लागे। तिनका सिंहनाद सुनेर दानवहरू पनि नगर छाडी बाहिर निस्के। यता चण्डेश्वर पनि उज्जवल कण्ठार हातमा लिएर डरलाग्दो मुख पारी शिवगणका सामुन्ने आइपुगे। फेरि दिदीप्यमान त्रिशूल हातमा लिएर शिवकै समान पराक्रम गर्ने इच्छा भएका गणका अधिपति पार्श्वभागमा आए। अर्को गणका स्वामी शङ्कुकर्ण मुसल हातमा लिए अर्को पार्श्वमा डटे। नन्दी, भृङ्गी, ऋतितुण्डी र वीरभद्र आदि प्रधान वीरहरू वज्र, त्रिशूल, गदा, परिधा आदि लिएर युद्धमा अग्रसर भए। यता दानवगण पनि शिवजीको रथ आएको देखेर युद्धका निमित्त अनेक शस्त्रास्त्र लिएर शिवगणमाथि जाइ लागे अनि दुवै तर्फबाट युद्ध सुरु भयो। शिवजी पनि त्रिपुरलाई भस्म हुन लागे झैँ देखेर प्रसन्न मुद्राले सङ्ग्राममा तत्पर हुनुभयो। नन्दी चाहिँ महाबली दानवसित जुधे। भृङ्गीले 10 बाणद्वारा विद्युत प्रभालाई भेदन गरे, तर राता राता नेत्र पारेर अनेक शिलाले ठोक्दा पनि उसलाई केही हानि गर्न सकेन। जब श्रृङ्गी र ऋटीले त्यस दैत्यका पृष्ठदेशमा प्रहार गरे अनि उनले पनि सर्प झैँ निश्वास फेर्दै ठुलो ठुलो शूलले
भृङ्गी र रिटीलाई मर्ममा प्रहार गरे। त्यस्तो पीडा खप्न नसकी भृङ्गी र रिटी सङ्ग्रामबाट भागे। त्यस दानवराजले जब तिनीहरूलाई त्यसरी भगाएथ्यो तब गणनायक गणेशलाई पनि 1000 सर्को प्रहारले घायल तुल्यायो। फेरि 63 र 10 बाण थपेर गणेशको सर्वाङ्गमा घाउ गरायो। वैरीको त्यस्तो अदम्य साहस देखेर गणेशजी पनि रिसाई सुड लामो पारेर त्यस दानवको घाँटीमा बेरी बेसरी निमोठी मत्त हात्तीले तलाउमा फुलेको फुलको पुष्पलाई सहजै उखेलेर फाले झैँ गरी विद्युत प्रभा दानवको शिर उखेलेर फालिदिए। अनि गिडबाट छुट्टिएको त्यसको शिर सरोवरबाट छुट्टिए हात्तीका दाँतमा अड्किएको कमलको पुष्प चाहिँ शोभित भयो। त्यो देखेर भृङ्गी र रिटीले अनेक स्तुतिगान गर्न लागे। अनि नेमिनामा र बलनामा दुवै दानव रिसाई गणनायक गणेशका सर्वाङ्गमा बाण हानेर घाउ लगाउन थाले। ती दानवलाई शङ्कुकरणले बीचमै रोकेर तिनका रथ सारथी ध्वजा र घोडा सबै काटी मारी विरथी गराए। ती दुवै दानव पनि तत्काल अर्को रथमा चढेर आए। चण्डेश्वर र गणनायकका सबै अङ्गमा अनेक बाण प्रहार गरी घाउ पारिदिए। गणनायक र चण्डेश्वरले पनि दानवराजका प्रहार खपेर रिसले राता राता आँखा पारी हातमा मुसल्ली वेगले हाने। त्यसको चोट खप्न नसकी दुवै दानव यमराजको नगरमा पुगे। त्यसपछि त्रिपुर निवासी ठुला ठुला जो योद्धाहरू थिए ती सबै रिसले चुर भई एकसाथ निस्किएर वज्र त्रिशूल परिध कुठार आदि अस्त्रले शिवजीका गणमाथि जाइ लागे। यसरी परास्त अर्थात् एक आपसमा घोर घमासान सङ्ग्राम चल्यो। महादेवको आज्ञा पाएका शिवगणहरू पनि गजराजले कदली ध्वस्त पारे झैँ उन्मत्त सिंहले मृगहरूलाई धपाए झैँ ती दानवहरूलाई छिन्न भिन्न पारी मार्यो। ती दैत्यहरूका कसैका शिर छैनन्, कसैका गिँड छैनन्। त्यस युद्धमा रगतको नदी बगे झैँ भयो। वायुको बेगले छिन्न भिन्न भएका मेघ झैँ र वज्रको चोटले धुलो भएका पर्वतका शिखर झैँ लड्दै पश्चिम समुद्रमा गिर्दै गए। जब नेमिनामा र बलनामा वीरलाई शङ्कुकर्णले मारे भन्ने सुनेपछि तारकाख्य नामको दानव रिसाएर गणनायकमाथि झम्ट्यो र अनेक बाण प्रहार गरेर घायल पारिदियो। तब शङ्कुकर्णले पनि त्यसमा प्रहार खपेर त्यसको शिरमा मुसल बजारी उच्च स्वरले शिवनाद गरे। अनि त्यो दानव केही बलहीन भएर गिर्ला जस्तै देखियो। अनि निर्धक्कसित त्यसका छातीमा भाला प्रहार गरे। त्यस चोटले दानव भूमिमा ढल्यो। तर तुरुन्त उठेर चक्रले गणनायकमाथि प्रहार गर्यो। अनि शङ्कुकरणले रिसाई साह्रै पीडा पर्ने गरी मुड्कीले हिर्काए। त्यो चोटले दानव फन्न घुमेर लडी मूर्छा पर्यो र दिव्य आयुधहरू त्याग्दा भयो। अनि त्यो चोट खप्न नसकेर मृत्युमा प्राप्त भयो। त्यसरी उसलाई गिरेको देखेर उठाई राजा मयको भवनमा लगेर सारा स्थिति सुनाउँदै अनेक किसिमले विलाप गर्न लागे। यसरी रोई विलाप गर्न लागेका दानवहरूलाई मयले राम्रोसँग बुझाइ भने, हे दानव हो, मेरो घरमा अमृतको कुण्ड छ, त्यसैमा चोबी मरेको जति सबै दानवलाई बचाऊ। त्यति सुनेपछि जो आज्ञा भनी प्रसन्न मनले मरेको तारकाक्षसुरलाई अमृतमा चुबेर बचाए। मरिसकेका वीरलाई सबै वीर जतिलाई जीवन प्रदान गरे भन्ने खुसीले राजा मयलाई सबैले बारम्बार प्रणाम गरे। त्यसै गरी मरेका अनेक दानवहरूलाई पनि जीवित गरे। अनि त्यो तारकाक्ष पहिले भन्दा पनि दोब्बर साहसी र शक्तिका साथ सङ्ग्राममा आयो। ब्रह्माजीले त्यसलाई देख्न साथ आफ्नो दाहिने हातको औँलाले सङ्केत गरेर महादेवलाई विनयपूर्वक भन्नुभयो, हे ईश्वर, त्यो दानव अघि नै मरिसकेको थियो तर अहिले फेरि बाँचेर लडाइँमा आयो। मयका घरमा अमृतको कुण्ड छ,
त्यसले मरेका समस्त दानवलाई बचाउनेछ। अतः हे शिवजी, त्यसका घरमा अमृत रहेसम्म मरेका दानवलाई बारम्बार बचाइरहनेछ। यसकारण एक बाण प्रहार गरेर त्यो अमृत शोषिलिनुहोस्। ब्रह्माजीको वचन सुनेर शिवले एक बाण प्रहार गरी सारा अमृत शोषिलिनुभयो। ब्रह्माजीले फेरि विनयपूर्वक विन्ती गरे, हे प्रभु, अब त्यो बाण प्रहार गर्नुहोस्। मैले त्रिपुरसितको युद्ध अघाउची देखेँ। लड्दा लड्दा आज 1000 वर्ष बितिसक्यो, तर त्यसको नाश हुन सकेन। अब त्यो बाण शीघ्र छाड्नुहोस्, अनि बैरीको नाश होला। ठिक उसै बेला ती 3 पुरहरू आधा निमेषसम्म जोरी फेरि छुट्नेछन्। ती पुरहरू एकपल्ट जोरिएर छुटिएपछि जति बाण प्रहार गरे पनि सफलता प्राप्त हुन सक्दैन। हे प्रभु, मेरो प्रार्थना स्वीकार गरिबक्सियोस् भनी तत्काल बाण प्रहार गरेर त्यस त्रिपुरलाई नाश गर्नुहोस्। ब्रह्माजीको यस्तो विनयपूर्वक कुरा सुनि, ठिक हो, असल हो भनी त्यो अग्नि सोमयुक्त उग्र बाण धनुमा चढाई धनुलाई तलमाथि झुकाई दिव्य 10,000 वर्ष पुग्नासाथ आधा निमिष आँखा झिमिक्क गरेर उगारे जति समयको लागि त्रिपुर जोरियो। तब महादेवले आफ्नो योग बलले जोरिनुलाई निश्चल पारिदिनुभयो अनि त्यसको टुप्पामा अग्नि सोम स्थित थिए। त्यो नारायण रूपी बाण शिवले प्रहार गर्नुभयो। त्यो बाण छुट्ना साथ त्रिपुरका भव्य महलहरूमा आगो लागेर चारैतिर डढ्न लागे। धिक धिक कष्ट कष्ट भन्ने शब्द सुनिन लागे। महादेवले तत्काल नन्दीलाई भन्नुभयो, त्यो मय दानव मेरो प्रिय भक्त हो, त्यसलाई अग्निले नडराओस्। महादेवको त्यस्तो आज्ञा पाउन साथ वायु रूप भई बाणभन्दा पनि बेग्लै गई मयको घरमा नन्दीले देखी राजा मय शिवलिङ्ग सामुन्य राखी उनकै ध्यान गरिरहेका थिए। तब नन्दीले मयलाई भने, अग्निले तिमीलाई जलाउने छैनन्। मयले तुरुन्त नन्दीलाई प्रणाम गरे। त्यसै बेला अग्नि पनि टुप्लुक्क त्यहाँ आइपुगे र नन्दीले शिवको आज्ञा अग्निलाई सुनाए। तब अग्निले मय दानवतिर फर्केर भने, हे शिवभक्त, अब तिमी यो नगरमा नबस, छाडेर तुरुन्त जाऊ। मयले जो आज्ञा भनी सुवर्णको शिवलिङ्ग बोकी तत्काल पाताल गए। यता नन्दीले फर्केर गई सम्पूर्ण कुरा शिवजीलाई बिन्ती चढाए। अब त्रिपुर भस्म हुन लाग्यो। त्यसका वेदी महल उद्यानहरू धमाधम भत्किन अर्थात् नासिन थाले। अनेक दानव र तिनका परिवारहरू कराएको मात्र सुनिन लागे। वस्त्र खुस्किएका अनेक सुन्दरीहरू स्त्रीहरू घरबाट बाहिर निस्की रोई कराई चर्को स्वरमा कराउन लागे। अग्ला अग्ला महल र विमानहरूमा रहेका कठोर कडा र उच्च स्तम्भ भएका मदले विह्वल नेत्र भएका आफ्ना आफ्ना पतिका अत्यन्त प्रिय नारीहरू अग्निबाणले डराई घर घरमै यता उता दगुर्न लागे। जस्तै पर्वतमा भूमिकम्प हुँदा त्यहाँका किन्नरहरू भयले व्याकुल हुन्छन्, त्यस्तै आफ्ना पतिलाई भयले आकुल भई अङ्कमाल गर्न लागे। कोही डराई भाग्न लागे। कतिपय दानवगण आफ्ना आफ्ना स्त्रीहरूलाई बोकेर नगर छाडी बाहिर भाग्न लागे। शिवको भक्तिले हीन र वस्त्राभूषणले पनि हीन पर्वताकार देख्दैमा डर लाग्दा काला न काला दानवहरू डढेर सागरमा खस्न लागे। जति दानवहरू समुद्रमा खस्दथे ती सबैलाई जलका अनेक जन्तुले खान थाले। कति दानवहरू त आफ्ना पति वा पत्नीको अवस्था देखेर खप्न नसकी आगोमा डढेर मरे। रतिका अन्तमा खेदित भएका तर तुरुन्त कामले पीडित भई प्रियका साथ जाउँ भन्ने इच्छा भएका ती कति दैत्यहरू भार्यासहित अग्निमा डढेर मरे। कोही समुद्रमा हाम फाली जल जन्तुले भोजन भए। कोही आधा डढेर कोही भाग्दा लडेर स्वाहा भए। यस प्रकार त्यो अमोघ अग्नि सोमयुक्त बाणले त्रिपुर भस्म पारी शेष नगर समुद्रमा डुबाई फेरि भगवान शिवको हातमा आइपुग्यो। यस्ता प्रकारले अवेद्य त्रिपुर भस्म भएपछि देवताहरू आआफ्ना अधिकार प्राप्त गरी शिवलाई प्रणाम गरेर स्तुति गर्न लागे। हे रुद्र,
आज हजुरद्वारा जुन रुद्र कर्म हुन गयो त्यो अन्य कसैबाट पनि हुन कहिल्यै पनि भएको थिएन, न फेरि हुनेछ। हे शङ्कर, यो कामले हामी समस्त देवताहरू कष्ट निवारण गरिदिनु भयो, अतः हजुरलाई कोटि कोटि नमस्कार छ। यस्तो देवगणले पनि स्तुति गरेको सुनि महादेव प्रसन्न भएर आज्ञा भयो, हे देवता हो, आफ्नो प्रिय भक्तजनहरूलाई सदैव पुत्र जस्तै स्नेहपूर्वक पालन गर्दछु। आज त्रिपुरवासी दैत्यहरूको संहार हुन गएकोले तिमीहरूको इच्छा पूर्ण भयो। अब तिमीहरू खुसी साथ आफ्ना आश्रममा जाऊ। श्री महादेवले यस्तो आज्ञा भएको सुनि महादेवलाई दण्डवत प्रणाम गरी देवताहरू आफ्ना लोकमा जाँदा भए। देवताहरू गएपछि नन्दी, भृङ्गी, भूत, प्रेत, पिशाच, डाकिनी, शाकिनी शहीद भएर शिवजी कैलाशमा पाल्नुभयो। अगस्त्य मुनि यो सहसा कसैले वर्णन गर्न नसकिने त्रिपुरदाह मैले सुनाएँ। जो शिवभक्त खुसी साथ यो कथा सुन्ला वा सुनाउला त्यो समस्त पापबाट मुक्त भएर मरेपछि शिवको पार्षद भएर सधैँ कैलाशमै बस्न पाउनेछ। इति श्री स्कन्दपुराणे केदारखण्डे माघमाहात्म्ये कुमारगस्य संवादे श्री स्वस्थानी परमेश्वर्या त्रिपुरदाहवर्णनं नाम पञ्चमोऽध्यायः। यति कथा सुनिसकेपछि सबै भक्तजनहरूले हातमा पुष्पाञ्जली लिएर, छैन भने हृदयको पुष्प भए पनि सम्झेर पुष्पाञ्जली पढ्नुपर्दछ। उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिनदल निवीक्षण कृष्णः काले वर्षतु वर्षण्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भयाः अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सधना सन्तु जीवन्तु शरदां शतं तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतद्वारकथा प्रसङ्गा या कुन्तीन्तुतसारहारधवला या शुभ्रवस्त्राविता या वेणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वण्डिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहां कायेन वाचा मनसिन्यर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि अद्याद् सकलं परस्मै नारायणायेति समर्पयेतत्। श्री स्वस्थानी दिव्यार्पणमस्तु। यति पढिसकेपछि सबैजनाले हातमा लिएको पुष्पाञ्जलीलाई स्वस्थानी माताको पुस्तकमा चढाई ढोग्नु पर्दछ। अहिलेसम्मको एपिसोड तपाईँलाई कस्तो लाग्यो? राम्रो लाग्यो लागेन तपाईँले आफ्नो विचार कमेन्टमा भन्न सक्नुहुन्छ। मन परेको खण्डमा लाइक र सेयर गर्न सक्नुहुन्छ। मेरो दक्षिणा भनेको यही हो, तपाईँले अवश्य पनि सेयर गर्नुहोला। हस्त नमस्कार।